अबको भिडियोमा म तपाईँहरूलाई आइडिई कसरी सेटअप गर्ने भनेर सिकाउँदैछु। आइडिई भनेको चाहिँ इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट हो, जसबाट चाहिँ हामीले सफ्टवेयरहरू डेभलप गर्नको लागि, कोड लेख्नको लागि, कम्पाइल गर्नको लागि चाहिँ धेरै नै सहयोग मिल्छ। अहिलेको लागि हामीले चाहिँ फ्लटरको लागि आइडिईहरू हेरियो भने चाहिँ एउटा एन्ड्रोइड स्टुडियो भन्ने हुन्छ। अनि त्यसपछि यो एन्ड्रोइड स्टुडियो भन्ने चाहिँ जसै सेटअपै गर्नुपर्छ होइन, नत्र भने हामीले चाहिँ अहिले डाट मात्र सिक्नको लागि जस्ट भिजुअल स्टुडियो भिएस कोड भन्नेलाई चाहिँ इन्स्टल गर्दा हुन्छ। त्यो भिएस कोडलाई डाउनलोड गरौँ है त। पहिला यहाँ यो साइटमा जानुभयो भने डाउनलोड गर्दाखेरि यसमा चाहिँ तपाईँहरूले डाउनलोड गर्नको लागि विन्डोज, लिनक्स र म्याक अब आफ्नो ओएस अनुसार गर्नु होला। मैले यहाँ 64 बिट गरेँ र मेरो डाउनलोड सुरु भएको छ। म यो डाउनलोड कम्प्लिट भइसकेपछि भिडियो रेज्युम गर्नेछु। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरोमा डाउनलोड कम्प्लिट भएको छ र म यसलाई ओपन गर्छु। नेक्स्ट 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 अब लन्च भिजुअल स्टुडियो कोडलाई यतिकै हुँदै रन गर्नु होला। सुरुमा चाहिँ हामीले चाहिँ एक्सटेन्सनहरू इन्स्टल गर्नुपर्ने हुनेछ। एकचोटि कमान्ड प्रम्प्टमा जाउँ है। फ्लटर डक्टर यहाँ चाहिँ अघिसम्म भिएस कोड थिएन, अलि भिएस कोड पनि इन्स्टल भएको देखाउँछ। ल अब भिएस कोडमा हामीले चाहिँ डाट रिलेटेड केही गर्नु पर्यो भने एक्सटेन्सनहरू इन्स्टल गर्नुपर्ने हुनेछ। यसको लागि चाहिँ हामीले डाटको प्लगइन मात्र इन्स्टल गर्नु नि हुन्छ। त्योभन्दा बेटर चाहिँ फ्लटरकै प्लगइन इन्स्टल गर्ने। अनि यो प्लगइन इन्स्टल गर्दाखेरि यहाँनिर अटोमेटिक डाटको पनि आफै अटो इन्स्टल हुने भएको भएर हाम्रो लागि पछि चाहिँ एक्स्ट्रा काम गरिराख्नु परेन। त्यही भएर तपाईँहरूले नि फ्लटरलाई नै इन्स्टल गर्नु होला। यो इन्स्टल भइसकेपछि तपाईँहरूको इन्स्टल सेक्सनमा चाहिँ डाट र फ्लटरलाई देख्न सक्नुहुन्छ। अब हामी नयाँ प्रोजेक्ट सुरु गरौँ है त। नयाँ प्रोजेक्ट सुरु गर्नको लागि भ्यूमा जानु होला। अनि यहाँ कमान्ड प्लेटे भन्ने छ, यसमा क्लिक गरेर फ्लटर अनि न्यू प्रोजेक्टमा क्लिक गरिदिनु होला। यस गरिदिनु। अनि यहाँ चाहिँ 5वटा अप्सन छ। तपाईँहरूले सुरुकै एप्लिकेसनलाई क्लिक गर्नु। अनि क्लिक गर्दाखेरि म डेस्कटपमा गएर मेरो एउटा नयाँ फोल्डर बनाउँछु। न्यू फोल्डर लर्न फ्लटर भनेर यो भित्र गएर चाहिँ यो भित्र मैले फ्लटर एप्लिकेसन बनाएँ। फ्लटर एप्लिकेसन अहिलेलाई हाम्रो जस्ट फ्लटरको चाहिँ डेमो मात्र हो, त्यही भएर मैले डेमो राख्छु। अनि यसलाई गरिदिएँ, यस गरिदिउँ। अब यतापट्टि चाहिँ तपाईँहरूको सबै हाम्रो फ्लटर रिलेटेड फाइलहरू सबै आउँछ। अनि यतापट्टि चाहिँ
हाम्रो राइट ह्यान्ड साइडमा कोडहरू छ होइन। यो भयो हाम्रो फ्लटरको फ्लटर एन्ड डार्टको सेटअप भिजुअल स्टुडियोमा। आजको लागि यति नै। हस्, धन्यवाद।